माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा। धेरै राजनीतिक दलहरू छन् रगत मासु खाने, अब कुन कुन राजनीतिक दलहरूले चाहिँ यो विषयमा बोल्दा र डटेर मोर्चा कस्दा रहेछन्, त्यसपछि अनिखेरि चाहिँ अरू कुरोहरू हुन्छ। इन्डियाले सधैँ एउटा कुरो बिर्सिन्छ, त्यो 130 करोड भारतीयहरूको प्रत्येक सास चाहिँ नि हाम्रा नेपाली गोर्खा जवानहरूको चाहिँ नि त्यो भनौँ न आहुतिको चाहिँ नि बलिदान स्वरूप चाहिँ नि उनीहरूले त्यो सास फेरिरहेका छन्। तर इन्डियाले यो कुरो कहिल्यै रिकग्नाइज गर्दैन। र म त अब यतिसम्म भन्दछु कि तपाईँको भन्नै पर्छ, अब अहिले नभन्ने अब कहिले भन्ने। तपाईँको यदि नेपाल र नेपालीको यो जगतमा कोही दुश्मन छ भनेपछि त्यो भारत मात्रै, यिनीहरू माओवादी नै होइन, यिनीहरू भनेको आतङ्कवादीहरूको एउटा जत्था हो। प्रचण्डले बेला बेलामा त्यो के बरबराइरहन्छन्, उनको चाहिँ दिमाग त ठेगान छैन, कति बेला मालिकले मलाई चाहिँ लगेर सुइकाइदिने हो भनेर। उनीहरूसँग त एक एक दस्तावेजहरू छ, यिनले चाहिँ सब कहाँ कहाँ सिग्नेचर गरेका छन्। यो विमलेन्द्र निधिले तपाईँको चाहिँ कत्रो मरिहत्या गरेका थिए सेनाको हातबाट फुत्काउनलाई। जबसम्म यो सीमा चाहिँ खुला रहिराख्छ नि, त्यसमा हामीले चाहिँ एउटा अनुगमन, एउटा परिचय पत्रको चाहिँ आदान प्रदान चाहिँ आते जाते चाहिँ को आउँछ को जान्छ तपाईँलाई थाहा हुन्छ, चोर आउँछ कि आतङ्कवादी आउँछ कि त्यो माओवादीहरूले हात हतियार त्यत्रो विधि चाहिँ कथित जनयुद्ध युद्धमा चाहिँ त्यो हात हतियारहरू कहाँबाट आएको हो, त्यो चन्द्रमाबाट ल्याएको हो। यो नरपशुहरूको लागि चाहिँ मैले यो गीत लेखेको हो। सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे, कङ्गाल भए जनता नाङ्गो पारे राष्ट्र, यो देशको काटो खानेहरूले। देशद्रोहीहरूको चाहिँ क्याटेगोराइज गर्ने हो भनेपछि सूर्यबहादुर थापा एक नम्बरमा आउँछन्। तपाईँको चाहिँ डियुको चाहिँ जति पनि दिल्ली युनिभर्सिटीका जति पनि प्रोडक्ट छन् नि नेपालीहरू, बुझ्नुहोस् कि त्यो त्यसले मन वचन कर्मले भारतको लागि रको लागि रको उसमा चाहिँ निर्देशनमा काम गर्दछ। होइन मेरो काम भनेको मैले चाहिँ अब देखेको कुरो बोलिदिने हो, म अब मैले गाइदिएँ, अब तिमीहरूले गर्न सकेको गर। होइन गाना त मेरो पनि त ब्यान्ड गरेको छ नि, अब पशुपति बच्चो थियो होइन, त्यसलाई चाहिँ पेलेर डराएर मारिदिन्छु काटिदिन्छु भनेर भन्ने त मलाई पनि भनेको थिएँ अलिअलि। त्यो पनि मेरो त यो यिनीहरूको चाहिँ ह्याङमै भर्खर यिनीहरूले ल्यान्डिङ गर्ने जस्तो चाहिँ भर्खर ल्यान्डिङ गरेको बेलामा आएको त हो नि, मलाई मैले गा त्यो ऊ गरे त हो नि, रिलिज गरे त हो नि त्यो गीत। यता हेर्नुहोस्, चोरले डाकुले हरेक कुरो राति गर्दछ, बैमानले तस्करले हरेक कुरो राति गर्दछ, राति राति मध्यरातमा चाहिँ ती निर्णय गरेर, ती सङ्घीयताको निर्णय गरेर, धर्मनिरपेक्षताको निर्णय गरेर, ल असली बाबुले जन्माएका चाहिँ कोही यो चाहिँ तपाईँको चाहिँ अहिलेको यो पोलिटिकल सिनारियोमा छ भनेपछि ल रेफरेन्डम गरेर हेरोस् न, तपाईँको काठमाडौँको सिंहदरबार अगाडि त्यो बत्ती नबलेको चाहिँ मूल गेटमा बत्ती नबलेको महिनौ भइसक्यो, महिनौ। जसले आफ्नो घरको आँगनमा दियो बाल्न सक्दैन त्यस्ता नामर्द लाछीबाट यो देश गर्मिणी हुन्छ भनेर तपाईँले सोच्नु भएको छ? महत्त्वपूर्ण कुरो के छ, ए नेपालीहरू जान्छन्, नेपालीहरूको दिमागमा के छ भन्दाखेरि नेपालीहरूले त जति पढे लेखे पनि त्यो बुद्धि त आउँदैन। छिटो हिँड ड्राइभर दाजु, ढिलो भइसक्यो हामीलाई, बाटो लामो घर छ टाढा। इन्डियाले जसरी चाहिँ उसमा भुटानमा चाहिँ नि तपाईँको रक्षा र परराष्ट्र चाहिँ हामीलाई दे, बाँकी सबै तिमीहरूले चलाऊ, बाँकी सम्पूर्ण ऊ चाहिँ जिम्मेवारी चाहिँ हाम्रो हुन्छ भनेर भनेको थियो। कोसियारीले चाहिँ यही पिजीकै सायद बैठकमा होला, हामी नेपाललाई चाहिँ भुटान जस्तो सुखी देख्न चाहन्छौँ भनेर भनेको थिए। त्यो भनेको मतलब एउटै हो, शब्दहरू फरक फरक भए पनि त्यसको पुग्ने निष्कर्ष, त्यसले गोल गरेको ठाउँ चाहिँ एउटै हो, एउटै पोस्ट हो। तिनीहरूले सही नै भनेर रहेछन्, त्यो सानै बच्चामा सुनेको, हामी अहिले सम्पूर्ण रूपमा टट्टु भएको छौँ। नेपाली जनता भने मैले भनिनँ, त्यो क्याटेगोराइज गरिनँ, हरेक चिजको नस्ल हुन्छ भनेर। हामी अहिले म पिता पुर्खाहरूले जे जति गरे त्यसैको ब्याजमा अहिलेसम्म बाँचेको,
म पिता पिर्खालाई जस्तो अहिलेको हाम्रो शरीरमा रगतै छैन कि पानी हो। हेर्नुहोस् भारतले अहिलेसम्म चार पाँचचोटि चाहिँ हामीलाई चाहिँ नाकाबन्दी गरिसक्यो होइन। उयो पुरानै कुरो आयो फेरि चाहिँ रोटी बेटीको सम्बन्ध भन्छ तपाईँको चाहिँ धार्मिक चाहिँ सौहार्दता भनेर भन्छ, एउटै संस्कृति भनेर भन्छ, एउटै देवी देवता भनेर भन्छ, तर पछाडिबाट चक्कु चलाउन कहिल्यै छोड्दैन। अगाडि मुखले राम राम भन्छ, पछाडि चक्कु पेलेको छु एक नासले प्रचण्डले चाहिँ हामी भ्याउता जस्तो उफ्रिन्छौँ भनेर भन्थे नि। हुन त उनी सधैँ भ्याउता जस्तो उफ्रिरहेका छन् मान्छे, अब चाहिँ भ्याउताको जस्तो चाहिँ उनको स्वभाव छ होइन, उफ्रिराख्ने ट्वार ट्वार गरिराख्ने। यी हाम्रा चाहिँ अब नेताजीहरू भतुवालाई पाडो पाए पनि पाडी पाए पनि बिगौती भए पुग्ने खालका चाहिँ हुनुहुन्छ। त्यस कारण एक दुईजना असल हुनुहुन्छ, तर उहाँ असलहरूले चाहिँ चाहेको चाहिँ हुन सकिरहेको छैन। अब ओलीले पनि बिचबिचमा एक दुईवटा चाहिँ सपना देखाएकै हुन्। सूचना र मनोरञ्जन एक साथ, यो हो एक्ट नेपाल। देश सधैँ अप्ठ्यारो परिस्थितिमा पर्दै आइरह्यो र हामी नेपाली जनताले देशका नेतृत्वलाई विश्वास गर्दै आयो, तर जुनसुकै पार्टी जुनसुकै दल जुनसुकै एउटा सत्तामा आए पनि तर उसले धोका दिने बाहेक अर्को हामीसँग केही पनि रहेन। तर पटक पटक गायक र जो राष्ट्रप्रेमी हुनुहुन्छ उहाँले सचेत गर्ने प्रयास गर्नुभयो आफूले जति सक्नुहुन्छ, तर यदि गद्दारी गर्ने व्यक्तित्वहरूले नि साथ नदिएपछि पटक पटक उहाँले पनि निराश बन्नुपर्ने अवस्था आयो। आज हामीसँग एकजना त्यस्तै गायक र राम्रो गायक जसले कालापानीको बारेमा मात्र नभएर समग्र देशकै बारेमा बोल्नुभएका त्यस्ता गायक आज हामीसँग छ। म जे पापी गायकले म स्वागत छ तपाईँलाई सबै ल तपाईँहरूलाई पनि मेरो नमस्कार र सम्पूर्ण यो टिभी हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा पनि मेरो हार्दिक नमस्कार छ। सुरुमा त म मुद्दामा जानुभन्दा पहिला तपाईँले वर्षौँदेखि उठाउनु भएको छ सिङ्गिङको तर्फ, हजुर सुरुमा तपाईँले गाएको गाना एकचोटि म सुन्न चाहन्छु अथवा सम्पूर्ण दर्शक सुनाउन चाहन्छु। ए यो गीत चाहिँ वास्तवमा विजय श्रेष्ठ वरिष्ठ गीतकार सङ्गीतकार गायक हो, उहाँ चाहिँ हाम्रो गायक कलाकार विधान श्रेष्ठको बुवा पनि हो, उहाँले लेख्नुभएको गीत हो, शब्द सङ्गीत उहाँकै हो। अनि त्यो गीत मैले गाएको हुँ। मलाई चाहिँ विधान र चाहिँ एकजना लेक्चरर हुनुहुन्छ पिके पशुपतिमा पनि पढाउनुहुन्छ रीता उपाध्याय, उहाँ दुईजनाले मलाई साथ दिनुभएको छ यो गीतमा। त्यसको म अहिले यो अब एक लाइन एक टु अन्तरा सुनाउँछु। माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउन दाजै काला पानीमा, वनको काँडाले कहिले नि कोरेन फलामे, काँडाको तार अहिले मन परि हैन गाँठे हाम्रो पानीमा, हालै छ घाउ अठारको नाला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा भनेर गीत चाहिँ गाइयो, सचेत पनि गरियो आम जनतालाई। तर अहिले विस्तारवादी भनौँ न, विस्तारवादीले बिस्तारै चाहिँ खान्छ भने जस्तै हिजो केही समयको लागि भनेर उसले चाहिँ त्यो चाहिँ चाइनासँग युद्ध हुँदा ताका शीत युद्धकै ताका भनौँ न धङधङी छँदै थियो, त्यस ताका चाहिँ उसले नेपाल सरकारबाट चाहिँ अब के गरी त्यो फुत्कायो, नेपाल सरकारले दियो, अब छिमेकीको नाताले पनि होला, अब अप्ठ्याराहरू त राजनीतिमा विभिन्न हुन्छन् नि, त्यो दिनु नै भुल थियो, दियो केही समयपछि हामी यहाँबाट चाहिँ युद्ध समाप्त भएपछि जान्छौँ भनेर अब के क्लज थिए त्यो त म अब राजनीतिको विद्यार्थी पनि भइनँ, म त शुद्ध एउटा त्यो तपाईँको चाहिँ जङ्गली कलाकार भनौँ न, मैले कुनै विधिवत रूपमा क्लासिकलको चाहिँ त्यो ज्ञान पनि लिएको छैन, मैले उही बाटोमा तपाईँ हामी हिँड्ने बाटोमा चाहिँ जे देखेको छु अथवा जुन ठाउँमा पुग्दछु
त्यहाँको कथा व्यथाहरू चाहिँ नि गीतमा माला उनेर चाहिँ प्रस्तुत गर्ने हुँ। अनि विजय दाईले चाहिँ यो गीत लेखिसकेपछि अनिखेरि चाहिँ त्यो ठाउँमा म पुगेको पनि हुनाले अब त्यहीँ त त्यही टेरिटोरीमा त जान दिँदैन थियो उनीहरूको जहाँ बङ्कर सङ्कर राखेको ठाउँमा। तर परबाट माथिबाट हेरेँ मैले एक डेढ किलोमिटर परबाट माथि जङ्गलको डाँडाबाट विरक्त लागेर आयो। महाकाली वारी सोझै महाकाली वारी छ जुन महाकाली नदी बगिरहेको छ त्यो चाहिँ नि अब सीमा नदी भनौँ न। अनि उसले चाहिँ नि त्यहाँबाट एउटा सानो खोल्सो जस्तो काली त्यो के काली खोल्सो यस्तै के त्यो भनौँ न त्यो ऊ चाहिँ नि खरे पनि होइन त्यो सानो अब होइन मुहान त अब त्यो मेन महाकालीको मुहान त धेरै माथि छ अब त्यो लिपुलेक भन्ज्याङको चाहिँ नि आसपासमा कतैतिर होला त्यो। तर त्यो अर्कै सानो खोल्सोलाई चाहिँ उनीहरूले यही हो महाकाली भनेर चाहिँ त्यसरी चाहिँ बलमिच्याइ गरेको भनौँ न। अनिखेरि त त्यसरी चाहिँ ऊ गरे अब यसको चाहिँ चारैतिरबाट अहिले विद्यार्थीहरूले पनि आवाज उठाइरहेका छन्। अब सरकारले पनि आफ्नो धारणा चाहिँ त व्यक्त गरो त्यो उसले अब नगरेको भएदेखि झन् सडकमा चाहिँ आगो लाग्थ्यो। तर अब हेरौँ धेरै राजनीतिक दलहरू छन् यो देशको चाहिँ रगत मासु खाने अब कुन कुन राजनीतिक दलहरूले चाहिँ यो विषयमा बोल्दा रहेछन् र डटेर मोर्चा कस्दा रहेछन् त्यसपछि अनिखेरि चाहिँ अरू कुरोहरू हुन्छ। कालापानी धेरै हिसाबले भारतलाई चाहिँ मन परे ठाउँ होइन त्यो सामरिक ठाउँ हो। तपाईँले अझै त्यो कालापानी कस्तो छ खास नेपालीलाई त्यो जानकारी गराउँदाखेरि कस्तो छ त्यो तपाईँको चाहिँ नि अब कस्तो भन्दाखेरि त्यो कालापानीको यतापट्टिको भूभाग चाहिँ नि अब मलाई त्यति अब मैले एक्ज्याक्टली त भन्न सक्दिनँ। यतापट्टिको भूभाग चाहिँ नि समथर भूभाग छ कि खोलो उतापट्टि इन्डियाको साइडपट्टि अलिकति बढी छ खोलो होइन। अनिखेरि चाहिँ नि यतापट्टिको भूभाग जुन नेपालको भूभाग हो नि त्यो चाहिँ सम्म मैदान फाँट जस्तो छ क्या त्यहाँ त्यहाँ चाहिँ अब चाहिँ नि बङ्कर सङ्करहरू राख्नको लागि क्याम्पहरू राख्नको लागि अब त्यो सम्पूर्ण हिसाबले चाहिँ सुविधाजनक छ। र त्यहाँबाट चाहिँ बाइदी वार परिहाल्यो भने पनि त्यहाँ आर्टिलरिजहरू चाहिँ डेलिभरी गर्नको लागि खाने पिउने बस्ने र चाहिँ अनिखेरि त्यो एक प्रकारले त्यो आफै त्यो ठाउँै बङ्कर जस्तो छ के नेपाली भूमि चाहिँ नि यत्तिकै पनि चाहिँ नि बिना बङ्करकै सहाराले पनि त्यो प्रकृति नै बङ्करको रूपमा चाहिँ छ। अनि त्यही भएर चाहिँ त्यो ठाउँमा चाहिँ इन्डियाले चाहिँ छोड्न नचाहेको। तर इन्डियाले सधैँ एउटा कुरो बिर्सिन्छ त्यो 130 करोड भारतीयहरूको प्रत्येक सास चाहिँ नि हाम्रा नेपाली गोर्खा जवानहरूको चाहिँ नि त्यो भनौँ न आहुतिको चाहिँ नि बलिदान स्वरूप चाहिँ नि उनीहरूले त्यो सास फेरिरहेका छन्। तर इन्डियाले यो कुरो कहिल्यै रिकगनाइज गर्दैन। र म त अब यतिसम्म भन्दछु कि तपाईँको भन्नै पर्छ अब अहिले नभन्ने अब कहिले भन्ने तपाईँको यदि नेपाल र नेपालीको यो जगतमा कोही दुश्मन छ भनेपछि त्यो भारत मात्रै हो। पटक पटक गरेर चाहिँ नि भन्नलाई उसले के भन्छ मित्र राष्ट्र भनेर भन्छ के अरे रोटी बेटीको सम्बन्ध भनेर भन्छ अनेक अनेक धार्मिक चाहिँ नि सांस्कृतिक रूपले चाहिँ हामी चाहिँ एक हौँ भनेर भन्छ। वास्तवमा त्यो केही पनि होइन भारतको चाहिँ नि उही तपाईँको चाहिँ नि 900 चुहे खाके हचको चली बिल्ली भनेर भने जस्तै त्यो भारतको चाहिँ त्यही बिल्लीवाला चाहिँ नि ऊ चाहिँ नि पण्डित त्यहीँ हो बाँकी अरू केही होइन। उसले कहिल्यै नेपाललाई चाहिँ यो मित्र राष्ट्र पनि भनेको छ नि उसले 100 वर्ष चाहिँ अङ्ग्रेजको दास भएर बसेको हुनाले उसले नेपालीहरूलाई पनि किन ज्ञानीले यो जगत ज्ञानको भण्डार देख्छ अथवा जगतका चाहिँ वासी जगतवासीहरूलाई चाहिँ ज्ञानी देख्दछ चोरले यो जगतलाई नै चोर चोरैहरूको चाहिँ जगत देख्दछ भने जस्तै भारतले आफू चाहिँ 100 वर्ष दास भएको अनि त्यो चाहिँ उसले अरूलाई पनि हामी जस्ता साना अलि गरिब अब युद्धको ऊ पनि हामीलाई चाहिँ हामी एक त नेपालीहरू विश्वमै कहलिएका छौँ अलिकति शान्तिप्रिय जनता भनेर अनि हामी चाहिँ त्यो चिज उनीहरूको जस्तो छुच्याइँ पनि गर्न पनि आउँदैन उनीहरूलाई यो जगतमा लाज हुँदैन भिख माग्ने पनि तपाईँले सडकमा हेर्नुभयो भने सबै इन्डियन छन् को नेपालीले भिख माग्छ हामीलाई त लाज हुन्छ भिख माग्दाखेरि तर हाम्रा नेताहरूलाई लाज लागेन कहिले पनि बजेटको चाहिँ आधा बजेट पनि खर्च नगर्ने भिख माग्न चाहिँ छोड्दै नछोड्ने अनिखेरि चाहिँ
उदाहरणको लागि तपाईँको चाहिँ एउटा टोयलेट चाहिँ कुनै एनजिओले आइएनजिओले के अरे बनाइदियो भनेपछि त्यसको पेन्टिङ पनि उसैले गरिदियोस्, त्यसको चाहिँ सरसफाइ पनि उसैले गरिदियोस्, र चाहिँ तपाईँको चाहिँ भोलि दिशा बसिसकेपछि चाक पनि उसैले पखालिदियोस् जस्तो चाहिँ हाम्रो चाहिँ बानी नेपालीहरूको बानी त्यस्तो भएको छ, र एनजिओ आइएनजिओहरूले चाहने पनि त्यही हो। अहिले हाम्रो चाहिँ यो हरेक कुराहरू चाहिँ संविधान सभाले चाहिँ मध्यरातमा चाहिँ पास गरेका छ क्या। थोरै कुरा म अब किनकि कालापानी मात्रै हामीले भन्ने गरिन्छैन, खास हाम्रो अझै त्योभन्दा उता लिम्पियाधुरा त्यो त्यो पनि बागमती मुहान हो रे खास, त्यो त त्यो होइन महाकाली महाकालीको मुहान, अनि त्यो त उसले 1860 युद्धमा त्यहीँ कब्जा गरेर त्यसलाई लियो, अझ त्यो बढ्दा बढ्दा अहिले 60 किलोमिटर यता पुग्छ। होइन अहिले त यो लिपु लेक त्यो म त्यो बाटोबाट चाहिँ उता तिब्बत गएको छु हिँडेर, के अरे लिपु लेक भनेर भन्छ त्यसलाई, अनिखेरि चाहिँ नि अर्को पनि त्यसको नाम छ, मैले अर्को नाम बिर्सेँ अहिले तत्काल, होइन त्यो बाटोबाट म हिँडेर चाहिँ गएको छु, त्यसमा दूर दूर त इन्डियाको इभेन लिम्पियाधुरामै भारतको चाहिँ ऊ छैन, अधिकार छैन, त्यो चाहिँ प्रोपर अब चाहिँ एक्चुअल नेपालको भूभाग हो त्यो, होइन हुन त तपाईँको चाहिँ अहिले ग्रेटर नेपालको चाहिँ कुरो उठाइरहेका छन् मान्छेहरूले, त्यो हाम्रो त तपाईँको सत्तासम्म नै होइन, तर अहिले भारतले चाहिँ यो ठुलो गल्ती गरेको हो, यसको परिणाम चाहिँ उसले सायद भोग्नुपर्छ है। अनि दोस्रो कुरा के हो भने चाहिँ अब तपाईँ त्यहाँ पुगिसक्नु भएकोले म के प्रश्न गर्न चाहन्छु भने चाहिँ त्यहाँ इन्डियाको सेनाको जुन बङ्कर छ अर्को छ के छ उसले तामझाम गरेका छ, तर हाम्रो नेपाली पक्षबाट त्यहाँ प्रतिनिधि छ कि छैन, हाम्रो सेना छैन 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 कोही पनि छैन, किन त्यस्तो अवस्था भयो होला जस्तो लाग्छ तपाईँको? यही हाम्रो चाहिँ यो तपाईँको चाहिँ दक्षिणको चाहिँ खुला सिमाना हेर्नुहोस् न, कहीँ तपाईँले आर्मीहरू देख्नुहुन्छ? यदा कदा सुविधा सम्पन्न ठाउँहरूमा एक दुई ठाउँमा, त्यो पनि बोर्डरभन्दा तपाईँको चाहिँ 10-15 किलोमिटर ओरैसम्म कतै कतै, जस्तो एउटा पर्कौली ब्यारेक छ क्यारे चाहिँ तपाईँको चाहिँ उतातिर जाने यो जलेश्वर साइडमा होइन, त्यो एउटा छ, अनिखेरि चाहिँ यतातिर धनगढीतिर चाहिँ अब त्यो सहरै भनौँ न त्यो त्यो भएको हुनाले त्यतातिर छ, होइन भनेपछि जहाँ भने ए काठमाडौँमा छ ठुला ठुला हो चाहिँ, अब यहाँ चाहिँ अब हेडक्वार्टरको हिसाबले राजधानीको हिसाबले त्यो हुनु एक प्रकारले स्वाभाविकै हो, तर वास्तवमा हुनुपर्ने त्यो सेनाहरू त तपाईँको चाहिँ उसमै हो, उसले चाहिँ तपाईँमा 50-55 हजार चाहिँ बिएसएफका जवानहरू चाहिँ उसले राखिसक्यो। नेपालका जो चाहिँ हामी देशभक्त राष्ट्रभक्त भन्ने लिडरहरूले यिनीहरू भनेको नारायणमान बिजुक्तले पटक पटक त्यो लाइभ इन्टरभ्यूमा के भन्नुभएको छ भन्दाखेरि 22,000-24,000 बिचमा चाहिँ यो राष्ट्रसेवक कर्मचारीहरू जो हुन् तिनीहरू भारतीय दूतावासबाट नियमित महिनावारी तलबी उसमा स्लिपमा छन् भनेपछि यी नेताहरू त तपाईँको चाहिँ त्यहीँको दाना पानी खाएर त्यहीँबाट हुर्केर, सबभन्दा ठुलो गल्ती अझ तपाईँको चाहिँ यो चाक्सीबारीमा चाहिँ जुन गणेश मानजीले चाहिँ ल्याएर चाहिँ चन्द्रशेखरहरूलाई उभ्याउनु भयो नि, हो त्यो ठुलो गल्ती भयो। अब यिनीहरू सबै बिकेका, यिनीहरू त्यहाँबाट चाहिँ नखाने नभोग्ने, यहाँ तपाईँले युवा नेताहरू भनेर मान्छेहरूको आँखामा धुलो हालिएको छ, त्यो सब तिनीहरूकै प्रोडक्ट हो, धेर जस्तो तपाईँको इन्डियन प्रोडक्ट छन्, बाँकी चाहिँ तपाईँको चाहिँ कोही चाइनिजका पनि होलान्, तपाईँको कोही चाहिँ तपाईँको पाकिस्तानी पनि होलान्, अब कोही तपाईँको चाहिँ अमेरिकन छन् धेर, अनि युरोपियली युनियनको त झन् नहुने कुरै भएन, त्यसमाथि विशेष गरेर यो स्क्यान्डिनेभियन कन्ट्रिजहरू, यो नर्वे स्वेडन यिनीहरूको काम भनेको यो जगतमा चाहिँ जहाँ पनि धार्मिक दङ्गा गराउने, अनि नाम चाहिँ उनीहरू चाहिँ काम गर्न चाहिँ आउने जोहीको भेषमा आउने, के अरे मुखमा राम्रम बगलीमा छोरा भने जस्तै, कहीँ स्वास्थ्यको नाममा आउँछन्, कहीँ चाहिँ तपाईँको गरी त्यो उसमा शिक्षाको नाममा आउँछन्, तर यिनीहरूले गर्ने चाहिँ के हो भन्दाखेरि त्यो साइनबोर्ड एउटा हुन्छ, भित्र चाहिँ गर्ने काम कर्मकाण्ड चाहिँ अर्कै हुन्छ, धार्मिक दङ्गा गराउने, जातीय दङ्गा गराउने। दोस्रो अर्को तपाईँले के जोड्न चाहन्छु, 10 वर्ष जनयुद्ध गरेको माओवादी बनाउँदाखेरि पनि धेरैचोटि चाहिँ कालापानीको बारेमा बोल्यो, यता विभिन्न ठाउँको बारेमा बोल्थ्यो, होइन त्यो त उसैले भारत सरकारले तैँले यो यो चाहिँ बोल्नुपर्छ भनेर उसैलाई ऊ गरेको, त्यो गरेपछि के हुन्छ नेपालीहरू चाहिँ किन भारतको पेलाइमा त छन् त सधैँभरि, हामीले के अरे अलि बुझ्ने भएदेखि देखेको भारतकै पेलाइ होइन,
अनि हेर्दा त्यसको विरुद्धमा चाहिँ भारतसँग चाहिँ त्यो त्यसरी चाहिँ उनीहरूले चाहिँ पङ्गा लिएको जस्तो गरेपछि जनताले विश्वास गर्छन् र भोलि तिमीहरूलाई चाहिँ सेनारीमा लिएर आउँछन् भनेर चाहिँ भन्यो अनि त्यही रूपमा चाहिँ उनीहरूले काम गरे हुन्। यिनीहरू माओवादी नै होइन, यिनीहरू भनेको आतङ्कवादीहरूको एउटा जत्था हो जसलाई हामीले माओवादी जनयुद्ध भन्छौँ नि, त्यो आतङ्कवादी युद्ध थियो। भारतद्वारा दिल्लीमा देहरादुनमा त्यस्ता विभिन्न ठाउँहरूमा यिनीहरूले भारत सरकारले त्यहाँ सँगसँगै उसका चाहिँ आर्मीहरूलाई पनि सँगै ट्रेनिङ दिन्थ्यो, नेपालका आतङ्कवादीहरूलाई पनि सँगै उ गर्थ्यो। त्यो न जनयुद्ध थियो न त्यो चाहिँ माओवादी चाहिँ आन्दोलन थियो, त्यो विशुद्ध रूपमा चाहिँ आतङ्कवादी चाहिँ ट्रेनिङ चाहिँ थियो। त्यही अनुसार चाहिँ उनीहरूले यहाँ नेपालमा आतङ्क गरे, नेपाललाई चाहिँ 50 वर्ष पछाडि धकेलिदिए। तर मान्छेले कसैले पनि खुलेर चाहिँ यो ती आतङ्कवादी सङ्गठनहरू थियो भनेर भन्न सक्दैन। तपाईँले भन्नु खोजे त्यही भएर अहिले शान्त छन् भन्नु खोज्नु भएको अलिक मुद्दा उठा छैन होइन, यिनीहरूले चाहिँ अलिकति ठ्याङ गर्ने बित्तिकै त्यसले त हेगमा पुर्याएर झुन्ड्याइदिइहाल्छ नि यिनीहरूले। अस्ति प्रचण्डले बेला बेलामा त्यो के बरबराइरहन्छन् उनी, उनको चाहिँ दिमाग त ठेगान छैन कति बेला मालिकले मलाई चाहिँ लगेर सुइकाइदिने हो भनेर। उनीहरूसँग त एक एक दस्तावेजहरू छ, यिनले चाहिँ कहाँ कहाँ सिग्नेचर गरेका छन्। अहिलेको मालिक को हो त खास उहाँहरूको? उनीहरू नै हो अहिले त, फेरि उनीहरूको चाहिँ मालिकको चाहिँ तपाईँको चाहिँ त्यो ऊ हेर्नु भने यिनीहरूको तपाईँको चाहिँ के अरे यो चाहिँ हाई डाइमेन्सन भनेर भन्छ नि त्यस्तो छ। युरोपदेखि लिएर अमेरिकादेखि लिएर तपाईँको चाहिँ इन्डियादेखि लिएर यिनीहरू सबैको चाहिँ त्यो मकर जालमा चाहिँ यिनीहरू परेका छन्। अब त्यो कुरा भन्दा नि हामीले देश जोगाउनु पर्ने भन्ने कुरा महत्त्वपूर्ण। अब देश जोगाउनको लागि त जबसम्म तपाईँ हामीले सबभन्दा पहिले त यो बोर्डर चाहिँ सेक्योर गर्नै पर्छ। हेर्नुहोस् यो ओपन बोर्डर जब हुन्छ नि, यो ओपन बोर्डर रन्जेलसम्म नेपालीहरूको न उन्नति हुन्छ न प्रगति हुन्छ। यो 2-4 वर्ष अगाडि आनन्द स्वरूप वर्मा भन्नेको चाहिँ एउटा आर्टिकल मैले उसमा चाहिँ कान्तिपुरमा पढेका थिएँ, उनले चाहिँ लेखा छन् भारतको एउटै मात्रै चिन्ता कदाचित त्यो नेपाल भन्ने राष्ट्र चाहिँ नि विकास भएर त्यहाँका जनताहरू चाहिँ नि अलिकति समृद्ध भयो भनेपछि हाम्रो अभिष्ट पुरा हुँदैन भन्ने उसको एकमात्र चिन्ता हो। र अनिखेर त कसरी त्यसलाई चाहिँ सधैँ जर्जर राख्ने, त्यहाँ सधैँ उत्पाद गराउने, त्यहाँ सधैँ चाहिँ तपाईँको चाहिँ यो खलबली चाहिँ बनाइराख्ने भन्ने। र युरोपियली युनियनले चाहने पनि त्यही हो, अमेरिकाले चाहने पनि त्यही हो। किन भन्दा उसलाई चाहिँ यहाँनिर बिचमा बसेर चाहिँ उसलाई चाइनालाई पनि काउन्टर दिनु छ, तिब्बतलाई सकेसम्म टुक्र्याउने, नभए पनि त्यहाँ एक किसिमको वितण्डा चाहिँ गर्न लगाइराख्ने तपाईँको। अनि फेरि चाहिँ यतापट्टि भारतले चाहने पनि त्यही हो। अब दोस्रो कुरा मलाई अचम्म लागेको कारणले भने तपाईँले सरकारले केही कुरा बोल्नु पनि भएको छ भन्नुभयो, अब त्योभन्दा पछाडि सुन्दाखेरि तपाईँले भन्नुभयो कि यो त सबै बाहिरबाट चलाएको, अनि यो जुन तपाईँले भन्नुभयो त्यसले गर्दा के अब निष्कर्ष पुग्ला त जस्तो लाग्छ, त के लाग्छ तपाईँलाई? मलाई त विश्वास चाहिँ लाग्दैन, विश्वास लाग्दैन मलाई। किन भन्दाखेरि विश्वास गर्ने यिनीहरूले हिजो बोलेका भनेका जति पनि कुराहरू छन् नि त्यो त नेपालीहरूले त पाएको छैन नि। किन केपी सरकारले त जनताले विश्व गरेर जिताएको होइन त, माओवादीलाई पनि त जिताए नि अघिल्लो चुनाव, त्योभन्दा अघिल्लो चुनाव हो कि होइन। तर कस्तो भन्दाखेरि ल एकचोटि जाने दिउँ न भन्दा जनतालाई भ्रम थियो, झन्नै हामी नै भ्रमित भइसकेका थियौँ होइन यसले गर्न खोजिया के भनेर भन्दाखेरि पशुपतिको पुजारी फेर्न खोज्यो, सब चाहिँ नाटक गराएको उताबाट। यिनीहरू मदारीमा के अरे मदारी चाहिँ त्यो उनीहरू चाहिँ भयो, इन्डिया भयो, तपाईँको चाहिँ यो नर्वेजियनहरू भयो, तपाईँको अमेरिकनहरू भए, डोरी उनीहरूको हातमा छ, यिनीहरू यहाँ चाहिँ जसो जसो चाहिँ डोरी घुमायो त्यस्तै त्यसै गरी नाच्नेहरू मात्रै, मदारीहरू मात्रै हो यिनीहरू। अहिलेको हाम्रो सरकारप्रति सामान्य प्रधानमन्त्री माथि तपाईँको विश्वास छैन यो कुरा सल्भ होला भन्ने? अब विश्वास चाहिँ गर्नुपर्छ, किन भन्दाखेरि अब ऊभन्दा अर्को चाहिँ व्यक्ति त छैन नि त, तर थोरै छ, त्यसमाथि अब अलिकति अस्वस्थ पनि छन्। विश्वास गर्ने आधार पनि तपाईँले भनिदिनु पऱ्यो। ए विश्वास गर्ने आधार चाहिँ अब मैले भनिहालेँ नि, अब सर्वे सर्वा उनी हुन् होइन, उनीभन्दा अर्को विकल्प त छैन। अब विकल्प भनेको को हो भन्दाखेरि अहिले चाहिँ उसले प्रचण्डले म ढिलो चाँडो म प्रधानमन्त्री हुन्छु भनेर ऊ आफै बग्दै हिँडेका छन् भनेको चाहिँ उनीहरू केपी ओलीको जति पनि हैसियत र चाहिँ त्यो के अरे ऊ चाहिँ तपाईँको चाहिँ डियरनेस चाहिँ त्यो चाहिँ छैन, उसको चाहिँ ड्यासिङ छैन नि यिनी भनेको चाहिँ उनीहरूको सधैँ एउटै मात्रै डर छ के भन्दाखेरि मलाई कहीँ कतै कदाचित हेग पुर्याउने हुन् कि
उनीहरूलाई मैले रिजाउन सकिनँ भनेपछि उनले चाहिँ सत्तामा आइहाले पनि त्यो नेपाल र नेपालीको लागि भन्दाखेरि पनि उनले काम गर्ने भनेको त्यही विदेशीहरूकै लागि हो, चाहे तपाईँ चाहिँ स्क्यान्डिनेभियनहरू भन्नुहोस्, तपाईँ अमेरिकन भन्नुहोस्, चाहे चाहिँ यी भारतीय चाहिँ रका कुराहरू गर्नुहोस्, सबै उनीहरूको लागि नै गर्ने हो, उनीहरूको नेपालीको लागि चाहिँ उही आँखामा धुलो हाल्ने यही फास्ट ट्र्याकको लागि हेर्नुहोस् न, यो विमलेन्द्र निधिले तपाईँको चाहिँ कत्रो मरिहत्या गरेका थियो सेनाको हातबाट फुत्काउनलाई, सेनालाई पटक पटक बदनाम गर्ने कोसिस पनि हुँदैछ, सेनालाई चाहिँ आफ्नो के अरे अकुपेसनबाट चाहिँ बाहिर लगियो, बिजनेसमा चाहिँ हात हाल्न दिएर भनेर अनेक अनेक कुरा भइरहेको छ। हो, सेनाले गर्नु हुँदैन, तर सेनाले गर्नु पनि पर्छ, किन नगरे कसले गर्छ त? किन यहाँका अनि युवाहरू गर्ने मान्छे जति त सबै सरकारले चाहिँ नि उद्योग धन्दाहरू बन्द गरेर माल सामान चाहिँ बाहिर निर्यात गर्नुपर्ने ठाउँमा चाहिँ देशका युवा चाहिँ देशका कर्णधारहरूलाई बाहिर के अरे निर्यात गर्ने, अनि खेर त सेनाले यो गरेर त्यो गर्यो भनेर त्यो विषयमा किन कुनै पत्रकारहरूले लेख्दैन? किन भन्दाखेरि पत्रकारहरू पनि अधिकांश तपाईँको माइन्ड नगर्नु होला, तपाईँहरू पनि पत्रकार भएको कारणले पत्रकार जस्तो खराब, सबभन्दा पहिलो खराब भनेको चाहिँ जनतै छ, हेर्नुहोस्, जनता बुझ्दैन, मूर्ख छ, अब खराब सबभन्दा खराब जनता, त्यसपछि नेता, अनि यिनीहरू सबलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ट्र्याकमा ल्याउनु पर्ने, सचेत गराउनु पर्ने पत्रकार, त्यो पत्रकार आफै खराब छ, अनि त्यही भएर चाहिँ तपाईँको अनि न्यायको कुरो गर्दाखेरि त अब न्यायलाई त अब के आलो ऊ न्यायको न्यायालयको विषयमा बोल्नु कि नबोल्नु, अब आफैले गरे निर्णय तुरुन्तै चाहिँ त्यो दुई महिना चार महिनामा चाहिँ तपाईँको चाहिँ भत्काइदिन्छ, अनि पैसामा चाहिँ पल्टी नै भएपछि त अब त्यो न्यायालयसँग पनि मान्छेको आश भएन, अनि एउटै आश भएको भनेको त्यो आर्मी हो, अनि बेला बेलामा आर्मीले पनि कता कता चाहिँ धोका दिन्छ कि दियो कि भन्ने चाहिँ एउटा चाहिँ फिलिङ्स चाहिँ आइरहन्छ मनमा। अब त्योभन्दा नि हामी राष्ट्रको सवालमा कहाँबाट चुक्यो जस्तो लाग्छ तपाईँले यसो हेर्दाखेरि? सबभन्दा पहिले त यो हामीले यो सीमा खुला राख्यौँ नि, सबभन्दा ठुलो गल्ती मान्छेले पत्याउँदैन, यो खुल्ला सीमा हुँदा बुद्धिनारायण श्रेष्ठहरू अब धेरैजनासँग अब मेरो यो विषयमा कुरो पनि भएको छ, अनि उहाँहरूले पनि त्यो कुरो चाहिँ रिकग्नाइज गर्नुहुन्छ, र जबसम्म यो सीमा चाहिँ खुला रहिराख्छ नि त्यसमा हामीले चाहिँ एउटा अनुगमन एउटा परिचय पत्रको चाहिँ आदान प्रदान चाहिँ आते जाते चाहिँ को आउँछ को जान्छ तपाईँलाई थाहा हुन्छ, चोर आउँछ कि आतङ्कवादी आउँछ कि, त्यो माओवादीहरूले हात तयार त्यत्रो विधि चाहिँ जनयुद्ध कथित जनयुद्धमा त आतङ्कवादी चाहिँ त्यो खेल भनेर भन्छु होइन, त्यो चाहिँ कथित जनयुद्ध युद्धमा चाहिँ त्यो हात तयारहरू कहाँबाट आएको हो? त्यो चन्द्रमाबाट ल्याएको हो, इन्डियाले चाहिँ पाकिस्तानीहरूलाई त आतङ्कवादी चन्द्रमासै आते हैं भनेर भन्छ, अनि खेर त त्यो नेपाली आतङ्कवादीहरू त्यो भारतले पैदा गरेको हो कि होइन? नेपालमा आतङ्कवाद जनाउने के अरे पैदा गर्ने जननी चाहिँ नि त्यो भारत आफै हो कि होइन? अनिखेरि त आफ्नो अनुहारमा पनि हेर्नु पऱ्यो, अहिले त्यो आइओकेमा चाहिँ नि इन्डिया अकुपाइड कश्मीरमा चाहिँ मानवाधिकारको के हालत छ भन्ने कुरो त्यो उसलाई ट्रम्पसँग चाहिँ हात मिलाएर चाहिँ थप्पडी बजाएर हुन्छ, हामीले पनि नजिक बसेर हेरिरहेका छौँ नि कहाँ के कति कस्तो भइरहेको छ भन्ने। अब अझ तपाईँको अर्को गाना हजुर त्यसले अझ बडो गहकिलो तर्क दिएको छ जस्तो मलाई लाग्छ, सम्पूर्ण नेपाली सुने पनि छ जस्तो लाग्छ त्यो गाना होइन, त्यसले धेरै कुरा बोलेको छ काटो हाने। पहिला हामी तपाईँबाट त्यो गाना नै सुनौँ, त्यसपछि त्यसको बारेमा बहस गर्नेछौँ। ए अब त्यो हेर्नुहोस् है, मैले यिनीहरूको चरित्र यिनीहरू यो जुनीमा कमसेकम यो जुनीमा सुध्रिँदैनन् यिनीहरू भन्ने हुन त एउटा हम नै सुध्रेँगे भन्ने इन्डियन फिल्म हेरेको थिएँ मैले जमानामा है, म आफै त्यसको पात्र हुँ जस्तो लाग्छ अहिले, बेकारमा चाहिँ नि बरु यसो पैसै जोडजाड गरेर चाहिँ श्रीमतीहरूलाई चाहिँ छोराछोरीहरूलाई एउटा राम्रो चाहिँ लाइफ दिएको भए आखिर यसै पनि जिन्दगी बितिहाल्दो रहेछ होइन भन्ने तिर पनि गइएन, र यो अहिले यो उमेरमा आएर दुःख भइहाल्छ है ल तपाईँलाई। अनि खेर त यी नरपशुहरूको लागि चाहिँ मैले यो गीत लेखेको हुँ, त्यो गीतको दुई टुक्रा सुनाउँछु। सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे,
सेता सेता कपडामा काला काला मान्छे जनताद्वारा जनताले जनतालाई भन्थे कङ्गाल भए जनता नाङ्गो पारे राष्ट्र यो देशको काटो खानेहरूले यो देशको काटो खानेहरूले इतिहास मेट्नेहरू मानव तारेट्नेहरू स्वर्ग जस्तो देशलाई नर्क जस्तो पार्नेहरू इतिहास मेट्नेहरू मानव तारेट्नेहरू स्वर्ग जस्तो देशलाई नर्क जस्तो पार्नेहरू उठ जाग भन्छन् हिमाल पहाड तराई हँध्यारोमा बाँच्ने पारे मेरा मूर्ख दाजुभाइलाई यो देशको काटो खानेहरूले यो देशको काटो खानेहरूले धन्यवाद। यो गानाको कृष्ण कसरी किनकि यो गाना एउटा तपाईँको मात्र नभएर सारा नेपालीले जुन चाहेको थियो गाना त्यो भावना निस्किन्छ यो गाना खास कसरी कृष्ण होइन यो अब यी आज यिनीहरूले बिस्तारै जब 46 सालपछिको कुरो गर्छु म हुन त 36 सालमै तपाईँको चाहिँ नै थापा उनलाई चाहिँ म प्रथम देशद्रोही भनेर भन्छु देशद्रोहीहरूको चाहिँ नै क्याटेगोराइज गर्ने हो भनेपछि सूर्यबहादुर थापा एक नम्बरमा आउँछन् होइन यो राष्ट्रको काटो खानेमा चाहिँ सूर्यबहादुर थापा अनि हेर त क्रमिक रूपमा त्यसमा चाहिँ अब अलिअलि चाहिँ सबैले खाएका छन् थोर बहुत चाहिँ सबैले खा चोखा एकजना पनि छैन जो चोखा छन् त्यो पोलिटिकल सिनारियोबाट तिनीहरूलाई चाहिँ सबैलाई म्यासेकर गरियो अब गणेशमान वास्तवमा राजनीतिज्ञ थिएनन् उनी एउटा चाहिँ नि भनौँ न अभियन्ता चाहिँ नि उसका चाहिँ स्वतन्त्रताका अभियन्ता चाहिँ थिए अनि अलिकति राजनीतिज्ञ भनेको कृष्णप्रसाद थिए उनमा चाहिँ राजनीतिक सूझबुझ कूटनीतिक सूझबुझ उनमा थियो उनलाई चाहिँ नि सारा त्यो उसको प्रजातन्त्र दिए बापतको चाहिँ नि असन्तुष्ट र अनि हेर त संविधान सभामा चाहिँ प्रथम संविधान के अरे संविधान त्यो लेखनको क्रममा चाहिँ दरबारबाट चाहिँ आएको चाहिँ त्यो संविधानलाई चाहिँ इन्कार गर्नु अनि यो तपाईँको चाहिँ पश्चिमाहरूले दिएको संविधानलाई इन्कार गर्नु र चाहिँ बिचको संविधान जुन उनले एउटा चाहिँ भनौँ न नेपाल सापेक्ष चाहिँ संविधान ल्याए त्यो संविधान दिएपछि अनि हेर त एउटा दरबारको एउटा खेमा पनि उनको चाहिँ विरोधी भयो अनि पश्चिमाहरू अरूहरू जति पनि छन् नि विदेशीहरू सम्पूर्ण रूपले चाहिँ तपाईँको चाहिँ उनका चाहिँ शत्रु भए अनि खेर त आन्तरिक शत्रुहरू त आफ्नै पार्टीमा चाहिएभन्दा बढी नै थिए अनि सबै मिलेर चाहिँ हराए सेता लुगाभित्र काला मान्छेहरू यसले भन्नु खोजेको खास तपाईँको मैले उनीहरूको नेताहरूको चरित्र नि उनीहरू हेर्दाखेरि चिल्लो गाडीमा हिँड्छन् मान्छे रूपरङ चिल्लो छ उज्यालो कपडा लगाएर एकदम सायद उनीहरूले राजनीतिमा चाहिँ नि एउटा चाहिँ नि गतिलो पोस्ट पाउनुभन्दा अगाडिसम्म राम्रोसँग तिनीहरूले चाहिँ नि चाडबाडमा त खान्थे होलान् अरूले कतैबाट केही गरेर तर धेर जतिको चाहिँ म हालत चाहिँ मिठो मसिनो खाएका घरमा चाहिँ खाने हैसियत भएका नेता कमै छन् तपाईँले भन्नु खोज्नुभएको देशप्रति सोच्नुभन्दा नि कुनै बदमासी काम गरेर गुन्डागर्दी गरेर बाहिरी लुक चाहिँ नि एपिरियन्स चाहिँ नि होइन तपाईँको चाहिँ नि एकदम सुकिलो मुकिलो आहा कस्तो राम्रो नेता जस्तो तर मन चाहिँ नि यति कालो कि त्यो हाँडीभन्दा कालो त्यसमा राम्रो असल चिज यो देश गर्भिणी हुने कुनै त्यस्तो गुणै छैन यत्रा यत्रा 600 चाहिँ नि त 700 चाहिँ सांसदहरू राखेको छ यो चाहिँ नि तपाईँको चाहिँ सङ्घीयता भनेर भनेको छ तपाईँको यो यी सब के हुन् भन्दाखेरि यो कसरी हुन्छ यो देशको अस्तित्वलाई चाहिँ नि तपाईँको चाहिँ नि मेट गराउने र चाहिँ नि आफ्नो चाहिँ नि त्यो कौडा खेल्ने हो कि तपाईँको पासा खेल्ने हो कि क्यारम खेल्ने हो कि त्यो एउटा क्रीडा स्थल बनाउने र द्रुततर गतिमा अहिले भर्खरै अमेरिकालेको चाहिँ एउटा विदेश मन्त्रालयको एउटा उसले चाहिँ वेबसाइटले त्यो मन्त्रालयकै भनौँ न विज्ञप्ति पनि आएको छ नेपाल चाहिँ आतङ्कवादीहरूको चाहिँ त्यो
हिट लिस्टमा चाहिँ पर्ने त्यो सम्भावनाको खुला सीमाको कारणले गरेर अथवा त्यति छोडेर हाम्रो यो एउटा मात्र इन्टरनेसनल विमानस्थललाई बढी फोकस गरिएको छ, फोकस सिक्युरिटी छैन भनेर भने होइन, रविन्द्रजीसँग मेरो बित्नुभन्दा दुई महिना अढाई महिना जस्तो चाहिँ एक एउटा यही उड्डयन सम्बन्धी नै यो उसमा चाहिँ हामी 25+ अनिलजी म अनि हाम्रो लामिछाने सर र अर्को ध्रुव सर को चारजना गएको थियौँ त्यति बेला रविन्द्रजीले भन्नुहुन्थ्यो कि अब हामीसँग त्यो स्रोत प्रणालीहरू केही पनि छैन, उतातिर बाबुरामजीले चाहिँ नि आफूलाई चाहिँ बडा चाहिँ उनको चाहिँ त्यो ट्विटरहरूमा अब ट्विटे भन्छु म ट्विट डाक्टर ट्विटे है ट्विट खुब ट्विटर ह्यान्डलमा भएर के गर्ने अब तिनी अब तिनी राम्रा देशद्रोही पनि त हुन् नि। तपाईँको चाहिँ डियुको चाहिँ नि जति पनि दिल्ली युनिभर्सिटीका जति पनि प्रोडक्ट छन् नि नेपालीहरू बुझ्नुहोस् कि त्यो त्यसले मन वचन कर्मले भारतको लागि रको लागि रको उसमा चाहिँ निर्देशनमा काम गर्दछ अनि तिनी पनि त्यहाँभन्दा पर छैनन् डाक्टर साहब र उनकै पालामा त्यो बिप्पा सिप्पा अनिखेरि चाहिँ अर्को ठुलो देशद्रोह चाहिँ उनले चाहिँ त्यो भारतीय पुलिसहरूलाई चाहिँ सिभिलमा चाहिँ त्यो गुप्तचर संस्थाका चाहिँ एजेन्टहरू हो तिनीहरू, उनीहरू सैनिकदेखि लिएर कमान्डो ट्रेनिङदेखि लिएर त्यो हरेक किसिमका चाहिँ मान्छेहरू छन् त्यहाँ। यो अत्याधुनिक टेक्नोलोजी छ, हामी नेपालीहरूलाई चाहिँ त्यहाँका चाहिँ अथोराइटीहरूलाई थाहा हुँदैन को आइरहेछ को गइरहेछ, तर उनीहरूले एक एक हिसाबमा चाहिँ कसले झोलामा चाहिँ गोजीमा चाहिँ के बोकेर गएको छ भन्ने कुरो एक एक कुरा स्क्यानिङ गरेर उनीहरूले हेरिरहेको हुन्छ। दोस्रो कुरा के हो भने चाहिँ अब तपाईँसँग गजब लागेको कुरा के भनेपछि काट्टो खाने गाना जो काट्टो खाने छन् यो देशका तपाईँले त्यो सिधै भनिदिनु भयो, उहाँले तपाईँले के भनेछन् कि छैन अहिलेसम्म? ए धेरैजनाले भने होइन, मेरो काम भनेको मैले चाहिँ अब देखेको कुरो बोलिदिने हो, म अब मैले गाइदिएँ अब तिमीहरूले गर्न सकेको गर किन पछिसम्म त गानाहरू बिग्रि गानाहरू चाहिँ जसरी पशु शर्मा गानै हटाइयो उसले यथार्थ देशको बोले होइन, गाना त मेरो पनि त ब्यान्ड गरेको छ नि, अब पशुपति बच्चो थियो होइन त्यसलाई चाहिँ पेलेर डराएर मारिदिन्छु काटिदिन्छु भनेर भने भन्ने त मलाई पनि भनेको थिएँ अलिअलि, त्यो पनि मेरो त यो यिनीहरूको चाहिँ ह्याङमै भर्खर यिनीहरूले ल्यान्डिङ गर्ने जस्तो चाहिँ भर्खर ल्यान्डिङ गरेको बेलामा आएको त हो नि, मलाई त मैले गा त्यो उ गरे त हो नि रिलिज गरे त हो नि त्यो गीत, तर त्यति बेला चाहिँ मलाई ऊ ती अरू यी चाहिँ नि अब भनौँ न कथित यो जनयुद्धकारीहरू भन्दाखेरि पनि तपाईँको चाहिँ काङ्ग्रेसीहरूले चाहिँ गिरिजाको फोटो किन हालिस् त्यहाँ भनेर गिरिजाको विषयमा तिनीहरूले मलाई भन्नुपर्छ, गिरिजा त मेरो के अरे बुढो माओलीपट्टिको मेरो बुवाको मामा हो, मेरो बुढो हजुरबाउ हो त्यो गिरिजालाई, मैले जति यिनीहरूले चिनाएको छन् शैलजाले जति गिरिजालाई चाहिँ त्यो अरू अरू यी छुटफाट भैयाहरूले चिनाएको छन् गिरिजा कस्तो मान्छे हो भन्ने कुरो। अब अरू कुरा किन त्यो काट्टो खानेहरूले तपाईँलाई केही सुझाव पनि देखेँ यस्तो गाना गाउनुपर्छ है भनेर के भन्नु भनेको थियो कि? होइन मलाई यस्तो गाना गाउनु त अहिले पनि बेला बेलामा बेकारमा चाहिँ दुनियाँको छुचो भयो भन्ने जस्तो लाग्छ है। होइन मैले भन्नु चाहिँ उहाँले तपाईँलाई आइडिया दिएर यो गाना गाइदिए अझ बेटर हुन्थ्यो कि भन्नुभएको छ कि त्यस्तो? होइन त्यस्तो त केही छैन, कसैले अब त्यो त्यो अब मेरो अब मामा मेरो कान्छी हजुर आमाको छोरा हो दिनेश अधिकारी गीतकार सचिव, अब उहाँ पनि गीत लेख्नुहुन्छ, उहाँले धेरै भनौँ न नेपालको चाहिँ राम्रो गीतकारमा पर्नुहुन्छ उहाँ, अनि उहाँले पनि अब भन्नु एक दुईवटा चाहिँ मैले बिचमा चाहिँ यस्तो कुरो चल्दाखेरि अनि हुन्छ नि त भान्जा मेरो गीतहरू पनि गाए हुन्छ नि भनेर भन्नु, तर भए पनि मलाई अब एक त बिचमा अलिकति मामाले चाहिँ माइन्ड गरे जस्तो पनि लाग्यो, मेरो चाहिँ गीतै लिएन अथवा चाहिँ उहाँको गीत गाउनेको त कमी छैन उहाँलाई होइन, उहाँ यसरी नारायण गोपालले नै अब उहाँको चाहिँ धेरै गीतहरू गाउनु भएको छ, अनिखेरि त मैले अब मलाई चाहिँ अब तपाईँको अलिकति ड्यासिङकै भित्ता फोर गीतै गाउनु मन लाग्छ, अब देश सिद्धिसक्यो तपाईँको हामी बिस्तारै अल्पमतमा परिसक्यौँ अनिखेरि त तपाईँको चाहिँ कान्छीलाई घुमाउने काठमाडौँ सहर भनेर त काम छैन नि त, भोलि परिणाम नहेर्ने ऊ ईश्वरले भन्छ नि कर्म गर फलको आश नगर भन्छ, म त्यो त्यो म सिद्धान्तमा चाहिँ बाँचेको छु। अब तपाईँले यो गणतन्त्र राजतन्त्र यो गणतन्त्र आएपछि कस्तो लाग्यो सुशासन खास यो पनि त
होइन यो सबै ने के अरे नेपाल र नेपालीहरूले कहीँ पनि कहिल्यै डिमान्ड नगरेका चिजहरू न तपाईँको चाहिँ यो यो आतङ्कवादीहरूको चाहिँ माग थियो न यो चाहिँ आन्दोलनकारीहरूको माग थियो न आफूलाई जनयुद्धवादी हौँ भनेर भन्नेहरूको माग थियो। यो गणतन्त्र त उही बेलामा यसो अलिअलि कुरासम्म चलेको हो तर यो सङ्घीयता सङ्घीयता भन्ने कुरो यता हेर्नुहोस् चोरले डाकुले हरेक कुरो राति गर्दछ, बैमानले तस्करले हरेक कुरो राति गर्दछ। तपाईँले हेर्नु होला हुन त अब धेरैजना मान्छेहरूले भन्नु पनि पर्छ हरेक निर्णयहरू मध्यरातमा आधा रातमा राति चाहिँ पिसाचको रात हो नि त ती राति राति मध्यरातमा चाहिँ ती निर्णय गरेर ती सङ्घीयताको निर्णय गरेर धर्मनिरपेक्षताको निर्णय गरेर ल असली बाबुले जन्माएका चाहिँ कोही यो चाहिँ तपाईँको चाहिँ अहिलेको यो पोलिटिकल सिनारियोमा छ भनेपछि ल रेफरेन्डम गरेर हेरोस् न राजा चाहिन्छ कि लोकतन्त्र मात्रै भए पुग्छ कि गणतन्त्र चाहिँदो रहेछ कि अथवा यो जनवादी गणतन्त्र चाहिँदो रहेछ कि के अरे हिम्मत छ भने गरेर देखाओस् जनताले आफ्नो चाहिँ ऊ चाहिँ भर्डिक दिन्छ। अनि हामी अघि कालापानी नजिक थियौँ होइन त्यहाँ पुग्दा पुग्दै हामी धेरै टाढा पुगिसक्यौँ धेरै टाढो पुगेछ हजुर हामी कालापानी भन्दाको अलिक हामीले एउटा कालापानी भने कुनै एउटा ठाउँ हो त्यो मिचेको छ मिचेको छ त्योभन्दा अरू भाग नेपालको के राम्रो अवस्थामा चाहिँ के छ के देख्नुहुन्छ तपाईँ हे धेरै तपाईँको काठमाडौँको सिंहदरबार अगाडि त्यो बत्ती नबलेको चाहिँ नि मूल गेटमा बत्ती नबलेको महिनौ भइसक्यो महिनौ जसले आफ्नो घरको आँगनमा दियो बाल्न सक्दैन त्यस्ता नामर्दा लाछीबाट यो देश गर्मिणी हुन्छ भनेर तपाईँले सोच्नुभएको छ जिन्दगी हुँदैन र जसले गर्न खोज्दछ त्यसलाई चाहिँ नि मदन भण्डारी बनाइन्छ प्रेम सिंह धामी बनाइन्छ बस चलेपछि दरबार काण्ड बनाइन्छ ऊ अहिले त्यो श्याम शरणहरू कुन ककलले पूर्व चाहिँ यी यो तपाईँको चाहिँ एडमिनिस्ट्रेटरहरूले चाहिँ किताबहरू लेखा छन् अस्ति भर्खर कुन चाहिँले चाहिँ त्यो उसले उसको रको चाहिँ प्रमुख आएर चाहिँ यहाँ उसमा यो हयात होटलमा चाहिँ ककललाई भेटेर गयो होइन त्यसमा चाहिँ उनले चाहिँ भनेर गएका छन् तपाईँको चाहिँ माओवादीलाई चाहिँ हातमा लिएर चाहिँ उनीहरूलाई प्रयोग गरेर हामीले चाहिँ राजसंस्थाको चाहिँ राजतन्त्र सिद्ध्यायौँ भनेर भने उसले राजसंस्था सिद्ध्याएँ भनेर भनेको होइन तेरो त्यो राजाको चाहिँ सन्ता वंशी समाप्त पारिदिउँ भनेर भन्न खोजेको तर नेपालीको दिमाग त कस्तो छ भन्दाखेरि नासिसकेपछि मात्रै देख्छ के त्यो अगाडिको कुरो देख्दैन उसले भन्न चाहिँ नि राजतन्त्र चाहिँ हामीले यसरी सिद्ध्यायौँ भनेर भनेको होइन तर राजतन्त्र होइन त्यो र राजाको दियो बाल्ने मान्छे पनि हामीले समाप्त पारिदिउँ देखिस् हामी कति ताकतवर छौँ हामीसँग पङ्गा लिन्छस् यो चाहिँ बोर्डर बन्द गर्ने कुरो गर्नु यो इपिजी तपाईँको चाहिँ जो इपिजीको त्यत्रो चाहिँ प्रतिवेदन तयार भयो नि अब त्यसमा चाहिँ यो बोर्डर रेगुलेट गर्नुपर्ने भन्ने अब त्यस्तै एक दुईवटा क्लजहरू छन् होइन त्यति कारणले गर्दाखेरि ऊ बोर्डरमा चाहिँ उसले चाहिँ सबै कुरो गरिरहेछ तर नेपाली नेपालतर्फबाट चाहिँ त्यो कुरो कुनै उसले गरेका काम कुराहरू गर्नु नहुने हाम्रो चाहिँ उताबाट चाहिँ काम गरेर आउने उहरूलाई चाहिँ कुल्ली कबाडीहरूलाई चाहिँ दिन रात लुटेको लुटेछ उसका मान्छे चाहिँ यहाँ चाहिँ भिख माग्न पठाएको पठाइछ तेस्रो कुरा हेर्नुहोस् महत्त्वपूर्ण कुरो के छ ए नेपालीहरू जान्छन् नेपालीहरूको दिमागमा के छ भन्दाखेरि नेपालीहरूले त जति पढे लेखे पनि त्यो बुद्धि त आउँदैन बुद्धि भन्ने कुरो विवेक यो चेतना भन्ने कुरो आमाको गर्भबाट लिएर आउनुपर्छ पृथ्वीनारायण शाहले चेतना भए भनेर विभिन्न ठाउँमा लेखेका छन् नि नेपालीहरूमा कहिले पनि चेतना आउँदैन जति पढे लेखे पनि पाँचवटा विषयमा पिएचडी गरे पनि त्यो डक्टर भए पनि इन्जिनियर भए पनि त्यो ठुलो चाहिँ नासाको चाहिँ त्यो वैज्ञानिक भए पनि चेतना भन्ने कुरो चाहिँ नेपालीमा बहुत कम हुन्छ भन्ने थाहा पाएर चेतना भए भनेर हरेक कुरोमा चाहिँ उनले चेतना भन्ने कुरो ल्याए नेपाल पाँचौँ राष्ट्र हो भारतले रेमिट्यान्स भित्र्याउने त्यसले नेपाललाई के सहयोग गर्छ त्यो भारतलाई नेपालीले त्यति सहयोग गरेका छन् रेमिट्यान्स थ्रु त्यसले युरोप अमेरिकाले दिने भन्दा बढी चाहिँ हामीले दिइरहेका छौँ त्यसलाई के फुर्ती लाउँछ
अरू अब मधेसको कुरा पनि गरौँ, त्यो त्यो जम्मै इन्डियातिरै त्यो छैन, त्यहाँको अवस्था के जानकारी छ तपाईँलाई, के अवस्था हुन्छ त्यो? यता हेर्नुहोस्, त्यहाँका जुन वास्तविक नेपाली भनेको त्यही बोर्डरमा त्यही मधेसमा बस्ने नेपालीहरू हुन्। यी हामी त खालि भात खानालाई चाहिँ यहाँ बाँचेकाहरू, हामीमा न राष्ट्रियता छ न देशभक्ति छ, हामीलाई झलक्क झेल्केर पार्टी एटेन्ड गर्न पायो भनेपछि चिल्लो गाडीमा हिँडेर हरहर मान्छेलाई यसो बाहिर निस्केर चाहिँ देखिस् म कसरी हिँड्छु भनेर फुर्ती लाउन पाए पुग्यो। वास्तविक त्यहाँ तिनीहरूलाई त त्यो जनताहरू होइन, मलाई त त्यहाँको सिपाही त्यो बोर्डरको रक्षकहरू भन्दछु म त तिनीहरूलाई। अझ के रमाइलो पनि भनौँ, दुःख दुःखद घटना पनि भनौँ, एउटा कुरा भनौँ होइन, यो झट्टै यता रमाइलो जस्तो पनि देखिन्छ, हेर्दाखेरि अब दुःखद पनि हो होइन, त्यहाँ कस्तो चाहिँ मान्छे सुतिरहन्छ बिहान हेर्दाखेरि त इन्डियाको बोर्डर परिसक्या हुन्छ होइन, त्यो त्यस विषयमा मैले एउटा गीत पनि जमानामा गाएको छु, सुनाउनु पनि। छिटो हिँड ड्राइभर दाजु, ढिलो भइसक्यो हामीलाई, बाटो लामो घर छ टाढा, बाटो लामो घर छ टाढा, पुग्ने हिमाल पहाड तराई। छिटो हिँड ड्राइभर दाजु, ढिलो भइसक्यो हामीलाई, वर्षौँ भयो नदेखेको, घरको दैलो नटेकेको, कस्तो भयो होली होला माली गाई हो, वर्षौँ भयो नदेखेको, घरको दैलो नटेकेको, कस्तो भयो होला माली गाई, डरै हुन्छ खुल्ला साँध, के दिन के रात कुन हो साँझ, को सुन्छ फुलवाको रुवाई। छिटो हिँड ड्राइभर दाजु, ढिलो भइसक्यो हामीलाई। बडो गजब त्यो रहस्य त त्यो ड्राइभर दाइमा लुकिया छ होइन, भन्नु गर्छ कि बोर्डरमा चाहिँ नै पुग्नुपर्छ भन्नु खोजे कि होइन, भन्नु खोजेको चाहिँ मैले चाहिँ यही पशुवत आचरण भएका होइन, से के अरे उज्यालो चाहिँ रूप र चाहिँ कपडामा चाहिँ काला मन, यो चाहिँ अँगार बोकेर हिँड्ने चाहिँ नेताहरूलाई नै भनेको हो कि। अब अघि तपाईँले पटक पटक राजतन्त्रको नाम जोड्नु भएको छ हरेक कुनै कुनै एङ्गलबाट होइन, अब अहिले हेर्दाखेरि समग्र देशमा पनि के भइरहेको अवस्था छ, तपाईँले भन्नुहोस् अब यसको विकल्प भनेको राजा मात्रै, राजा आएपछि मात्रै हाम्रो देश जोगिन्छ भन्नु खोज्नु भएको कि भन्नु होइन? अहिले यसो सरस्वती हेर्दाखेरि त यता हेर्नुहोस्, राजालाई चाहिँ यिनीहरूले भनौँ न इन्डियाले जसरी चाहिँ उसमा भुटानमा चाहिँ नि तपाईँको रक्षा र परराष्ट्र चाहिँ हामीलाई दे, बाँकी सबै ऊ गर के अरे तिमीहरूले चलाऊ, बाँकी सम्पूर्ण ऊ चाहिँ जिम्मेवारी चाहिँ हाम्रो हुन्छ भनेर भनेको थियो। कोसियारीले चाहिँ यही इपिजीकै सायद बैठकमा होला, हामी नेपाललाई चाहिँ भुटान जस्तो सुखी देख्न चाहन्छौँ भनेर भनेको थिए। त्यो भनेको मतलब एउटै हो, शब्दहरू फरक फरक भए पनि त्यसको पुग्ने निष्कर्ष, त्यसले गोल गरेको ठाउँ चाहिँ एउटै हो, एउटै पोस्ट हो। अनि सबै कुरो हेर्दाखेरि राजालाई पनि त्यो कुरो भनेको थियो, वीरेन्द्रलाई पनि त्यो कुरो भनेको थियो, वीरेन्द्रले मानेन, बरु तिमीहरूसँग झुक्नुभन्दा म जनतासँगै झुक्छु भनेर उनले चाहिँ डेमोक्रेसी लाऊ तिमीहरू चलाऊ भनेर जनता सामु झुके। ज्ञानेन्द्रलाई पनि त्यही अफर आएको थियो, ज्ञानेन्द्रले पनि मानेनन्, भलै उनको राजनीति अब सुझबुझ कम होला होइन, हाम्रा नेताहरू जस्तो चाहिँ बिक्न सक्ने हैसियत नहोला, तर उनले म चाहिँ जनताकै अगाडि चाहिँ श्रीपेच चाहिँ जनतालाई नै जिम्मा दिन्छु, उनीहरूले चाहिँ इच्छाएको दिन चाहिँ म चाहिँ दिएँ भने लाउँछु भनेर चाहिँ उनले पनि जनताकै सामु झुमे कि, त विदेशीका सामु झुकेनन्। भनेपछि त त्यो मान्छेमा त राष्ट्रियता त यिनीहरूमा भन्दा यो नेता हाम्रा जसलाई हामी डेमोक्रेट्स भन्छौँ होइन, कमरेडहरू भन्छौँ, यिनीहरूमा भन्दा त तिनमा त रहेछ त। दोस्रो कुरा अब तपाईँ पूर्व राजाको पनि नजिक हुनुहुन्छ होइन, धेरै एङ्गलबाट पछिल्लो अवस्था सोचसँग, उहाँको सोचसँग पछिल्लो अवस्था, अब गणतन्त्र आयो नि लोकतन्त्र आयो नि, नेपालको अवस्था झन् दर्दनाको अवस्था बनेको छ, यो कन्डिसन हेर्दाखेरि राजालाई कस्तो किसिमको फिलिङ छ अथवा के छ उहाँको अवस्था, के सोच्नुहुन्छ? अवश्य पनि पीडा छ नि, जसले यो देशको हित हुन्छ जनताको हित हुन्छ भनेर आफ्नो श्रीपेचलाई दाउमा लगाएर चाहिँ जनताको हवाला गर्थ्यो, तर जनता त मूर्ख छ। मैले भने नि धेरैजनाले मलाई सोधे पनि यस्तो इन्टरभ्यूहरूमा, त्यो एकचोटि यो उसको कान्तिपुरको हेमले मलाई इन्टरभ्यू लिनुभएको थियो, त्यस्तो लाइभ कार्यक्रम थियो होइन,
अनि त्यसमा चाहिँ एउटा उसले चाहिँ देश पनि मर्छ र देशको पनि काटो खानेर भनेर यो उसको बालाजुतिरको एकजना मित्रले चाहिँ ऊ गर्नुभएको थियो। अनि खेरि त्यसैमा उनले मलाई अर्को के पनि भनेको थिए, ए मूर्ख भनेर भनिदिने तपाईँ कहाँबाट मूर्ख छ भने हो तपाईँले मलाई यो जुन भनिराख्नु भने देश मर्छ र देशको काटो खाइन्छ र भनेर हो यसको अर्थ चाहिँ नि भन्न चाहिँ नि मैले काटो खाने भनेर भने देशको काटो खानेहरू भनेर देश तपाईँले जीवित भएको कहाँनिर उडेर चाहिँ यो देश उडेर चाहिँ सगरमाथा टोपमा पुगेर देख्नु भएको छ अथवा चाहिँ यो चाहिँ ऊ त गङ्गा नुहाउन गएको अथवा चाहिँ सागरको चाहिँ ऊ के अरे अवलोकन गर्न गएको देख्नु भएको छ, देश त यहीँ छ नि, त्यसकारण यो भन्ने यसको अर्थ चाहिँ अनेक लाग्दछन् मित्र, त्यसरी चाहिँ तपाईँले बुझिदिनु भएन भनेर मैले कुरो गरेको थिएँ। अनि खेर त यो मूर्ख भनेकोमा पनि धेरैजनाले अनि खेर त जनतालाई त सोझै मूर्ख भनेको छ जस्तोले भनेर मूर्खलाई त मूर्ख पट मूर्ख छ ऊ उसले अझ मैले के भने भुपीले चाहिँ उही जुग जमाना हामी बच्चै हुँदाखेरि भने होइन भुपी शेरजनले बुद्धु छ र बहादुर छ भनेर भने मैले त बुद्धु मात्रै होइन कि यस्तो लम्पट रहेछ हाम्रो जाति त। अनि आजकल चाहिँ मलाई आफूलाई चाहिँ खै के लाग्छ भन्दाखेरि हरेक चिजको एउटा नस्ल हुन्छ, गाईबस्तुको भन्नुहोस् बाख्राको भन्नुहोस् भेडा च्याङ्राहरू आदि इत्यादिको त्यस्तै मान्छेको पनि नस्ल हुन्छ, कोही काला छन् कोही गोरा छन् कोही चाहिँ तपाईँको चाहिँ श्याम वर्ण छन् र तिनीहरूको पनि हाइट होइन डिलडोल हरेक किसिमले फरक छ र त्यही अनुसार बुद्धि पनि फरक छ। हामी चाहिँ त्यो सबभन्दा निम्न क्याटेगोरीमा पर्दछौँ अहिले आएर, हिजो विगतको चाहिँ हाम्रो इतिहासहरू हेर्दाखेरि शिलालेखहरू हेर्दाखेरि होइन तपाईँको चाहिँ ती ग्रन्थहरू हेर्दाखेरि होइन चाहे वेदहरू भनौँ त्यो त सबै एक प्रकारले चाहिँ त्यो भारतले चाहिँ आफ्नो चाहिँ ऊ चाहिँ गराइसक्यो त्यसमा चाहिँ होइन नाम लेखाइसक्यो, हामीले चाहिँ आफ्ना भएका चिजहरूको पनि रक्षा गर्न सकेका छैनौँ। त्यही हुनाले हामी चाहिँ केवल हुक्के ढोके बैठके होइन पहिले यो विदेश मलाया जानेहरूलाई इन्डियन आर्मीमा जानेहरूलाई चाहिँ तपाईँको भाडाको टट्टुहरू भनेर भन्थे कि ऊ गर्दाखेरि मान्छेलाई रिस उठो भनेपछि, अनि वास्तवमा हामी तिनीहरूले सही नै भनेर रहेछन् त्यो सानै बच्चामा सुनेको, हामी अहिले सम्पूर्ण रूपमा टट्टु भएको छौँ, कमसेकम ती भाडामा जानेहरूले त छोराछोरी आमा बाबुहरूलाई त एउटा त हातमुख त जोड्ने चाहिँ ऊ गरेका छन्, हामी त न त्यो राम्रोसँग त्यो गर्न सकेका छौँ न देशलाई चाहिँ जोगाउने हिसाबमा चाहिँ ऊ अब उसले हेर्दा हेर्दा चाहिँ उसमा हेर्दा हेर्दा अर्कै केही भइहाली भनेर त्यो उसले भने जस्तै एम्बरालले भने जस्तै होइन, अनि हेर्दा हेर्दा चाहिँ देश चाहिँ आफ्नो चाहिँ साँधसीमाको कुरा गर्दा गर्दै तपाईँको चाहिँ छोड छोड भन्दा भन्दै तपाईँको चाहिँ नक्सामै पारेर उसले चाहिँ लु के गर्न सक्छस् गर भनेर चाहिँ उसले चाहिँ कालापानी गएर तपाईँले पो गाउनुपर्ने हो कि अवस्था आइसकेको छ कि अब होइन, त्यहाँ त हामीलाई पहिले नै पनि जाने इजाजतै थिएन नेपालीहरूलाई के इन्डियनहरूलाई पनि जाने इजाजत थिएन, अथोराइज त्यहाँबाट पेपर नलिकन त्यहाँ जानै पाइँदैन थियो। अघि तपाईँले जनतालाई पटमर्क भनिसक्नुभयो, अब त्यो यथार्थ देखेर तपाईँले बोल्नुभएको हो होइन, जे छ त्यही भन्नुभयो, अब धेरैले उहाँहरूलाई विश्वास दिन खोजे, जनताले पनि विश्वास गरे, अब जनता सजग भयो जस्तो लाग्छ लाग्दैन तपाईँले पछि समय यसो हेर्दाखेरि? हेर्नुहोस् नेपाली जनता भने मैले भनिनँ त्यो क्याटेगोराइज गरिनँ, हरेक चिजको नस्ल हुन्छ भनेर हामी अहिले म पिता पुर्खाहरूले जे जति गरे त्यसैको ब्याजमा अहिलेसम्म बाँचेको, म पिता पुर्खालाई जस्तो अहिलेको हाम्रो शरीरमा रहतै छैन कि पानी हो। अनि मैले यो भन्नु खोजेको के भने अहिले जो तपाईँले काट्नु भन्ने एउटा इन्डिकेसन गर्नुभएको छ, पहिला जनताले उहाँलाई धेरै सम्मान दिनु पनि भएको थियो कि, अहिले सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँमा हेर्ने हो भने चाहिँ अहिले तपाईँहरू जस्ता व्यक्तित्वहरूलाई चाहिँ नि जनताले राम्रो भन्न थालेछन् कि, अब के सतर्क भयो भने कि जनता भन्नु खोजे त्यो जोड्नु खोजे होइन त्यो छिट्टै बिर्सिन्छ। हेर्नुहोस् भारतले अहिलेसम्म चार पाँचचोटि चाहिँ हामीलाई चाहिँ नाकाबन्दी गरिसक्यो होइन, उयो पुरानै कुरो आयो फेरि चाहिँ रोटीबेटीको सम्बन्ध भन्छ तपाईँको चाहिँ धार्मिक चाहिँ सौहार्दता भनेर भन्छ, एउटै संस्कृति भनेर भन्छ, एउटै देवी देवता भनेर भन्छ, तर पछाडिबाट चक्कु चलाउन कहिल्यै छोड्दैन, अगाडि मुखले राम राम भन्छ पछाडि चक्कु पेलेको छु पेलेको छु एक नासले, त्यो चाहिँ नि के अरे उयो तपाईँको चाहिँ मान्छेले राति आराम गर्नुपर्ने राति झन् जोड जोडले हाने हुन्छ उसले
उयो तपाईँको बिहान उठ्दाखेरि चाहिँ मान्छे चाहिँ उतातिर पारि पुगिसकेका हुन्छ। दोस्रो कुरा, पछिल्लो समयमा सामाजिक सञ्जालमा हजुर तपाईँहरूमाथि के आरोप लागेको छ भने चाहिँ होइन, अब तपाईँहरूले बोल्नु मात्र पर्दैन, तपाईँहरूले हाम्रो समर्थन छ, तर तपाईँहरू कसरी रेडी हुने, कसरी तयारी हुने भनेर कमेन्टहरू आएर आउँछ, यसलाई कसरी हेर्नु भएको छ र तपाईँहरू कसरी अब यो नेपाल जोगाउनलाई, नेपालको सिमाना जोगाउनलाई तपाईँहरू जस्तो व्यक्ति अब कसरी अगाडि बढ्नु चाहन्छ? होइन, यस्तो म त अब हामी राजनीतिज्ञ परेनौँ, होइन, हामी देशलाई आवश्यकता छ, हामी कलाकार हो, हामीले निर्वाह गर्नुपर्ने धर्म चाहिँ नि होइन सडकमा उत्रेर हुन्छ कि अथवा चाहिँ नि मासमा चाहिँ नि त्यो मसाल बोकेर हुन्छ कि, अब हामीले गर्न सक्ने जति हामी गर्दछौँ, अब त्यसको लागि चाहिँ नि अबको नयाँ युवा पुस्ताहरू जो चाहिँ नि न रबाट प्रशिक्षित हुन् ती, न आइएसआईबाट प्रशिक्षित हुन्, न तपाईँको चाहिँ नि तपाईँको सिएबाट प्रशिक्षित हुन्, न केजिबीबाट प्रशिक्षित हुन्, त्यस्ता चाहिँ नि निष्ठावान नेपालीहरू चाहिँ नि युवाहरू चाहिँ नि राजनीतिक उसमा चाहिँ सिनारियोमा आउनु पर्यो र उनीहरूलाई चाहिँ हामीले कमसेकम काँध दिन सकौँ, म चाहिँ यही शुभेच्छा राख्दछु। थोरै सरले अब सरलाई मनपर्ने गाना पनि जोड्नु पऱ्यो, किनकि अब तपाईँको हरेक गानाहरू देशसँग सम्बन्धित छन्। हजुर, आज हामीले देशसँगै जोड्या भएर सरले अन्त्यमा चाहिँ कुनै एउटा सङ्गीतलाई जोडेर इन्डिङ गरिदिनु पर्यो। अब यही अब बोर्डरकै अब अहिले कुरा चल्या हुनाले अर्को एउटा बोर्डरकै गीत गाउनु होइन, सानो टुक्रा। राम लखन खै तेरो घरको ढोका, जो पसे नि हुने जे गरे नि हुने, चाल्दै चोटा र कोठा। राम लखन खै तेरो घरको ढोका, दिन दुना रात चौगुना, मिच्यो तेरो जमिन जग्गा, दिउँसै बत्ती बाली खोज्दा भेटिँदैन दस गज्जा। दिन दुना रात चौगुना, मिच्यो तेरो जमिन जग्गा, दिउँसै बत्ती बाली खोज्दा भेटिँदैन दस गज्जा। कति सुच्छस उठ्न अब, कति सुच्छस उठ्न अब, चुरे चोरियाला लगाउँ टिलोटा। राम लखन खै तेरो घरको ढोका। धन्यवाद भोपाल सर, यो अझ यसमा चाहिँ गजबको चाहिँ भाव झल्केको छ र अब यो सम्पूर्ण दर्शकले, सम्पूर्ण नेपालीले बुझ्नुपर्ने समय आएको पनि छ। जो सच्चा देशप्रेमी हो, देशभक्त, उसले बुझ्नुपर्ने समय आएको भन्दै म तपाईँबाट बिदा हुन चाहन्छु। धन्यवाद। अब भन्नुपर्ने कुरोहरू त धेरै छन्, तर हाम्रो यो म यो तराईका चाहिँ नेताहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, हाम्रो तराईवासीहरू पनि साह्रै सोझा छन्। जो भूमिपुत्रहरू हुन् नि तिनीहरू धेरै सोझा छन्, तर अब अहिले हेर्दै जाने हो भनेपछि अङ्गीकृत नेताहरूको त्यहाँ चाहिँ बाहुल्यता भइसकेका छ, पटक पटक मन्त्री पनि भइसकेका छन्। महन्त ठाकुरले चाहिँ ऐन वक्तमा चाहिँ काङ्ग्रेस नछोडेको भएदेखि तिनी राष्ट्रपति हुन्थे अङ्गीकृत मान्छे, र चाहिँ त्यो क्रम भङ्ग भइसक्थ्यो। यो प्रचण्डले चाहिँ हामी भ्याउता जस्तो उफ्रिन्छौँ भनेर भन्थे नि, हुन त उनी सधैँ भ्याउता जस्तो उफ्रिरहेका छन् मान्छे, अब चाहिँ भ्याउताको जस्तो चाहिँ उनको स्वभाव छ होइन, उफ्रिराख्ने ट्वार ट्वार गरिराख्ने। तराईका मसियाउ भन्छन्, तर त्यो तराईमा बाढी जाँदा ऊ गर्दाखेरि, डुबान हुँदाखेरि कहिल्यै चाहिँ यसरी त्यो इन्डियन गभर्मेन्टलाई चाहिँ, किनभने उतैबाट पालिस पोषित उतैको जुठोमा चाहिँ हुर्केका विशुद्ध चाहिँ त्यो नकचराहरू भएको हुनाले, अनिखेरि चाहिँ मालिकको चाहिँ अब उयो भतुवालाई चाहिँ पाडी पाए पनि, पाडो पाए पनि बिगौती भने जस्तो ती नेताहरू, मैले उदाहरण मात्रै दिएको, सबै त्यस्तै छन्। यी हाम्रा चाहिँ अब नेताजीहरू भतुवालाई पाडो पाए पनि, पाडी पाए पनि बिगौती भए पुग्ने खालका चाहिँ हुनुहुन्छ। त्यस कारण एक दुईजना असल हुनुहुन्छ, तर उहाँ असलहरूले चाहिँ चाहेको चाहिँ हुन सकिरहेको छैन। अब ओलीले पनि बिचबिचमा एक दुईवटा चाहिँ सपना देखाएकै हुन् र केही गर्न पनि खोजे हुन्, तर 22,000-24,000 चाहिँ तलबी स्लिपमा बसेका चाहिँ ये राष्ट्र सेवकहरू भनेर भन्छन्, म राष्ट्र सेवक होइन, यिनीहरू राष्ट्रद्रोही भनेर भन्दछु। निजामती सङ्गठनका चाहिँ यी कर्मचारीहरू, ती राष्ट्रद्रोहीहरूले चाहिँ ऊ हुन दिँदैन। तपाईँको दरबारले चाहिँ महिनौ अगाडि चाहिँ लगाएको त्यो चाहिँ लालमोहर लगाएको चिजलाई चाहिँ ऐन बनाउनु पेस गर्दैनन्, तपाईँको चाहिँ उसमा चाहिँ पेस नगरेर ऐन बन्दैन। राष्ट्रियताको सवालमा हाम्रा कर्मचारीहरू कति राष्ट्र सेवक रहेछन् भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ,
अब सबै तपाईँको चित्त बुझाउने जताहरू त्यतै भाताभुङ्ग छ, चित्त बुझाउने ठाउँ चाहिँ छैन। धन्यवाद। सूचना र मनोरञ्जन एक साथ, यो हो एक्ट नेपाल।